काय झाला येता उलू सायरा अहो येते बस नाही Sudah kalau siapa ni? Ada mana? Jangan fikir saja awal ni fikir. Ini awal ni. Masa dilek cuma. Audio sah. अर्धा Mana fikir? Sudah siapa? त्यतिखेर आउँछ है दाइ कुचेलाई देखाउनु पऱ्यो त्यो ए हामी यहाँ आइपुगेछ नि यो चाहिँ मैले थाहा पाएँ ये एक टोल के जाम हुन्छ न भएन Eat line tu, eat line ni. Siapa tahu eat line tu? के छ अरे Pollution boleh. Itu semua dia tahu. Dia tahu eat line tu. Ini yang macam saya. यो त मेन ए होटेलमा चाहिँ हाम्रो घर होइन अझै माथि होला अर्को त्यो यो पछि होला है माथि राम्रो राम्रो यहाँ कोही रोक्नु सक्यो भनेर होला नि हो त्यो चाहिँ हो त्यही कस्तो राम्रो हेर्नु कस्तो राम्रो कस्तो राम्रो
सिङ्गिङमा जान्छन् बस छ कि के त 見たね。みんな乗ってますだから静かに。見たね。わあ、かっこいい。あ、お馬さんだね。いいボスだね。 एकछिनमा चाहिँ हिँड्यो भने सिङ्गिङ जान्छ यो बस त्यो डाँडामा जानु कहाँबाट त होला त यहाँबाट ठिक हुन्छ जान यो त लास्ट यस्तो बाइकहरू कुदाउने मान्छेहरू आउँछ त्यहाँदेखि पुग्छ है तिनीहरू भातभन्दा बढी प्रोटिन खान्छ नि कुन हिमाल छ रे त्यो चाहिँ आमा तिर्नु परेन यस्तो गर्नु नि तपाईँको त यस्तो खालको लिने कि यस्तो खालको हो त्यहाँ अब त्यता कस्तो रमाइलो ठाउँ छ राइट के खान्छ नि तपाईँ त के गर्नु परेन तल यो रेड झिपिक झिपिक गर्नु पऱ्यो तपाईँको भिडियो खिच्ने बेलामा सायद कहाँ गएको यस्तो चढेर आमा ल बिस्तारै बिस्तारै हुँदैन स्लाइड त हुँदैन भिडियो देखाउनु पर्यो हजुर घामले एन्टीलाइट चाहिँ पऱ्यो घामबाट एन्टीलाइट यो बसले यहाँ ल्याएर राखिदिनु हो त्यहाँ तल ल्याएर झारिदिने कि त्यहाँ यसो टुक्कै ननिस भयो हजुर अब तपाईँले माथि माथि गर्नु पऱ्यो नि त्यो त सही च्यान हिमाल त यता छ यसरी यता यता अब फुजियामा हेर आइछ अरे त्यति हावै छैन नि आनन्द माछाको दिन चाहिँ ठिक भएछ नि ठिक्क छ अलि यो टाइम आउनु
त्यस्तो भिडियो बोक्ने मान्छेले मलाई टेन्सन थाल्यो अब त के गरे हाम्रो पट्टि के भयो Datang. के पार्क गर्दा यो यस पुरै म्युजिक होइन म्युजिक होइन सिजोका म्युजिक होइन यो चाहिँ बच्चा खेल्ने ठाउँ होला आज रहन्छ होइन यो पानी नै यसो पानी झर्ने पनि यो चाहिँ बनाउँदै रहेछ कुन होइन यो सबै यो यस्तै हो यहाँ चाहिँ पानी ए यसो भुराएर आउँदैन पानी गर्छ यहाँ चाहिँ बच्चाहरू खेल्नको लागि यो सबै पानी घुमाउँछ यिनीहरू यही एउटै पानी त्यो तलको के त्यो त्यहाँनिर के थियो नि त पानी त्यहाँ पानी छ मोबाइलमा त्यस्तो क्लियर हुँदैन हजुर मोबाइलमा त्यस्तो क्लियर हुँदैन मिजुको एन्ड सिजुओका घुमेर बस्छ डन्डी पनि सबै त्यही हो रहेछ तर हजर घुमेर देखिँदैन नि देखिन्छ त यहाँ भ्यूहरू ल्याएको यहाँ फोटो खिच्ने होला लभको साइड बनाएको छ माथि पोट के छ यार यहाँनिर सब फोटो खिच्नलाई फेरि झुलाले चाहिँ रमाइलो हुन्छ कि हामीलाई भन्नु ल कस्तो रहेछ यो